नमस्कार साथीहरू, तपाईँलाई मेरो यस एग्रिकल्चर करियर युट्युब च्यानलमा स्वागत छ। आज मैले नेपालका कृषि नीति, कृषि नियमावली, कृषि निर्देशिका, कृषि ऐन कति सालमा लागू भए, के हुन् भनेर संक्षिप्त जानकारी दिन लागेको छु। कृपया साथीहरू मेरो यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यदि साथीहरू तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया अन्य भिडियो हेरेर लोकसेवा आयोगका विभिन्न प्रश्नहरूको मजा लिनुहोला है त। र आजका कन्टेन्ट सुरु गरौँ। राष्ट्रिय कृषि नीति 2061 पूर्व बनेका नीतिहरू। राष्ट्रिय बिउ बिजन नीति 2056 सालमा राष्ट्रिय बिउ बिजन नीति बनेको थियो। राष्ट्रिय चिया नीति 2057 सालमा राष्ट्रिय चिया नीति बनेको थियो। राष्ट्रिय मल नीति कहिले बनेको थियो? राष्ट्रिय मल नीति 2058 सालमा। राष्ट्रिय मल नीति 2058 सालमा बनेको थियो। चिया नीति 2057, मल नीति 2058 सालमा। राष्ट्रिय कफी नीति कहिले बनेको थियो? राष्ट्रिय कफी नीति 2060 सालमा। 2060 सालमा राष्ट्रिय कफी नीति बनेको थियो। चिया नीति 2057 सालमा। राष्ट्रिय मल नीति 2058 सालमा। राष्ट्रिय बिउ बिजन नीति 2056 सालमा। पहिले चिया 2057 र कफी चाहिँ 2060 सालमा है साथीहरू, नभुल्नु होला। अब राष्ट्रिय कृषि नीति 2061 अनुरूप बनेका नीतिहरू। राष्ट्रिय कृषि नीति 2061 अनुरूप बनेका नीतिहरू। राष्ट्रिय कृषि नीति 2061 सालमा भएको थियो। सबैभन्दा वान अफ द मस्ट भिआइपी क्वेसन। राष्ट्रिय कृषि नीति 2061 सालमा बनेको थियो। कृषि व्यवसाय प्रबन्धन नीति कहिले बनेको थियो? 2063 सालमा। कृषि व्यवसाय प्रबन्धन नीति 2063 सालमा बनेको थियो। त्यसैगरी कृषि जैविक विविधता नीति 2063 सालमै। कृषि जैविक विविधता नीति 2063 सालमै बनेको थियो। खर्क नीति कहिले बनेको थियो? खर्क नीति यो पनि लोकसेवा आयोगका इक्जामहरुमा सोध्ने गरेको प्रश्न। खर्क नीति 2068 सालमा। खर्क नीति 2068 सालमा बनेको थियो। कृषि व्यवसाय प्रबन्धन नीति 2063 साल। कृषि जैविक विविधता नीति 2063 साल। खर्क नीति 2068 साल। पशुपालन नीति कहिले बनेको थियो? पन्छीपालन नीति 2068 साल। 68 सालमा खर्क नीति। पन्छीपालन नीति 2068 साल है। राष्ट्रिय सहकारी नीति 2069 सालमा बनेको थियो। राष्ट्रिय सहकारी नीति कहिले बनेको थियो? 2069 सालमा। राष्ट्रिय भू उपयोग नीति 2069 सालमै बनेको थियो। राष्ट्रिय भू उपयोग नीति 2069 सालमै बनेको थियो। राष्ट्रिय सहकारी नीति पनि 2069 सालमै बनेको थियो। राष्ट्रिय सहकारी नीति 2069 सालमै बनेको थियो। दुग्ध विकास नीति 2078 सालमा। दुग्ध विकास नीति 2078 सालमा। पुराना किताबहरुमा 2064 सालमा लेखेको हुन्छ। यो चाहिँ अहिले परिमार्जित हो है। दुग्ध विकास नीति कहिले संशोधन भयो भन्दा पनि 2078 साल भनेर लेख्न पर्यो। 2064 सालको चाहिँ हटिसक्यो। विभिन्न ऐनहरु नेपालमा लागू भएका विभिन्न ऐनहरु। खाद्यान्न, ल भन्नुस् त कति सालमा हो खाद्यान्न? 1 2 3 भन्नुस् त ल। 2023 साल। खाद्यान्न 2023 सालमा। खाद्यान्न 2023 सालमा लागू भएको। त्यसैगरी जलचर संरक्षण ऐन साथीहरु ल भन्नुस् त। जलचर संरक्षण ऐन 1 2 3 ल फटाफट सोच्नुस्। जलचर संरक्षण ऐन
जलचर संरक्षण ऐन 2017 सालमा, जलचर संरक्षण ऐन 2017 साल। दाना पदार्थ ऐन यो भेटका साथीहरूलाई महत्त्वपूर्ण हुन सक्छ। दाना पदार्थ ऐन 2033 साल, दाना पदार्थ ऐन 2033 साल। बिउ बिजन ऐन, ल बिउ बिजन ऐन भन्नुस्। बिउ बिजन ऐन 2045 साल, बिउ बिजन ऐन 2045 साल। जीवनाशक विषादी ऐन 2048 साल, जीवनाशक विषादी ऐन 2048 सालमा बनेको हो। जीवनाशक विषादी ऐन 2048 सालमा। सहकारी ऐन कोअपरेटिभ ऐन, सहकारी भनेको कोअपरेटिभ। ल 1 2 3 ल भन्नुस्। 2048 सालमा कोअपरेटिभ ऐन 2048 सालमा। नेपाल कृषि अनुसन्धान परिषद ऐन नार्क ऐन है, नेपाल कृषि अनुसन्धान परिषद ऐन 2048 सालमा। 2048 सालमा नेपाल कृषि अनुसन्धान परिषद ऐन बन्यो र त्यसको 1 वर्षपछि 2049 सालमा चाहिँ नेपाल कृषि अनुसन्धान परिषद गठन भयो है। 2049 सालमा। ऐन चाहिँ 2048 सालमा र गठन चाहिँ 2049 सालमा। राष्ट्रिय दुग्ध विकास बोर्ड ऐन 2048 साल, राष्ट्रिय दुग्ध विकास बोर्ड ऐन 2048 साल। राष्ट्रिय चिया तथा कफी विकास बोर्ड ऐन, राष्ट्रिय चिया तथा कफी विकास बोर्ड ऐन 1 2 3 ल भन्नुस्। 2049 सालमा। राष्ट्रिय चिया तथा कफी विकास बोर्ड ऐन 2049 सालमा। राष्ट्रिय चिया तथा कफी विकास बोर्ड ऐन 2049 सालमा। राष्ट्रिय सहकारी विकास बोर्ड ऐन 2049 सालमै। राष्ट्रिय सहकारी विकास बोर्ड ऐन 2049 सालमा। बिरुवा संरक्षण ऐन 2064 सालमा, बिरुवा संरक्षण ऐन 2064 साल, बिरुवा संरक्षण ऐन 2064 साल। नियमावलीहरू, नेपालमा कृषिमा लागू भएका नियमावलीहरू। खाद्य नियमावली 2000 कति साल? 2027 साल। खाद्य नियमावली 2027 साल। खाद्य ऐन कति थियो? खाद्य ऐन कति थियो? 2017 साल। खाद्य ऐन 2023 है। खाद्य ऐन 2023। खाद्य नियमावली 2000 कति? 2027। दाना पदार्थ नियमावली 2041 साल। दाना पदार्थ नियमावली 2041 साल। सहकारी नियमावली 2049 साल। सहकारी नियमावली 2049 साल। जीवनाशक विषादी नियमावली 2050 साल। जीवनाशक विषादी नियमावली 2050 साल। बिउ बिजन नियमावली 2054 साल। बिउ बिजन नियमावली 2054 साल। बिउ बिजन नियमावली 2054 साल।